नेपाल चलचित्र सङ्घले हिन्दी फिल्म आदि पुरुष बाहेक अन्य हिन्दी फिल्म चलाउने निर्णय गरेको छ शुक्रबार एक विज्ञप्ति जारी गर्दै सङ्घले सो जानकारी गराएको हो उच्च अदालत पाटनले दुई हजार अस्सी असार सात गते गरेको विपक्षीहरूको नाममा हिन्दी एवं अन्य चलचित्र प्रदर्शन नगर्नु नगराउनु भनी अल्पकालीन आदेश जारी गरेको थियो उक्त आदेशको सम्मान गर्दै शुक्रबारबाटै नेपालभर फिल्म प्रदर्शन गर्ने निर्णय गरेको सङ्घले जनाएको छ यस्तै नेपाल कानूनको अधीनमा रही स्वतन्त्र रूपमा व्यवसाय गर्न पाउनु आफ्नो नैसर्गिक अधिकार रहेको समेत संघले बताएको छ केही दिन अघि काठमाण्डौ महानगरपालिकाका मेयर बालिन शाहले हिन्दी सिनेमा आदिपुरुषमा रहेको सम्वादका विषयलाई लिएर काठमाडौँ महानगरभित्र हिन्दी फिल्म रोक लगाउने गरेका थिए बालिनले यस्तो निर्णयपछि पोखरा महानगरपालिका लगायतका केही स्थानीय निकायले पनि हिन्दी फिल्म रोक लगाउने निर्णय गरेका थिए